सुरु गरौँ सबैजनालाई जयमसी पछि परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सुरुमा एउटा प्रार्थना गरौँ। हालेलुया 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 महान दयालु परमेश्वरको धन्यवाद छ। तपाईँ अति उच्च पवित्र जीवित दयालु हुनुहुन्छ। धन्यवाद छ आजको दिनको लागि, यस समयको लागि धन्यवाद छ। फेरि पनि तपाईँले यसरी बाजेभाइको के तपाईँले दिनुभएको छ प्रभु, धन्यवाद छ। जति पनि हामीले अहिले गर्छौँ, भजनहरू गाउँछौँ, आराधना चढाउँछौँ प्रभु, अनि वचनद्वारा हेर्छौँ तपाईँले सहायता गर्नुहुन्छ प्रभु, धन्यवाद छ। आज कतिपय तपाईँको छोराछोरी आउँदै हुनुहुन्छ, सहायता गर्नुहोस्। अनि यो जुम अनलाइनहरू बिजुली बत्तीहरू सबै कुरा हामी तपाईँको हस्तयोग माग्दछौँ प्रभु, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा बाँकी भागहरू तपाईँको हातमा आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हामी एउटा भजन गाउँछौँ, भजन नम्बर 360 नम्बर भजन। तोडफोड गरी जोड्नुहोस् फेरि भन्ने भजन छ, भजन नम्बर 360 सुरु गरौँ है। तोडफोड गरी जोड्नुहोस् फेरि स्वयं जिउनु सृष्टिको इच्छा तपाईँको हे प्रभु अघिको इच्छा तपाईँको हे प्रभु स्वात्मय जीवन दिएर कति तपाईँलाई स्वात्मय जीवन दिएर तपाईँलाई तपाईँको आज्ञा मैले काँडाबाट एक मुठो बनाई प्रभुलाई पाइ पाप गर्दै यहाँ बाँचेर गयो क्रुसमा चढाए हरेको इष्टरहित भएर सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु जिउन चाहन्न हरेको शहीद भएर जिउन चाहन्न हरेको जीवन शहीद भएर जिउन चाहन्छु जीवन भित्र भएर कारण प्रभु अर्पण जीवन तपाईँलाई अर्पन्छु मेरो सट्टामा येशू जिउनु यो विनय बिचार्छु जोड्नुहोस् फेरि स्वयं सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु सृष्टि अघिको इच्छा
तपाईँको हे प्रभु आमेन आमेन। हस् परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी छोटो धन्यवाद चढाउँछौँ परमेश्वरलाई। हालेलुया हालेलुया हालेलुया। महान जीवित दयालु परमेश्वर बुवा हामी धन्यवाद चढाउँछौँ। अति उच्च जीवित दयालु परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ प्रभु। साँच्चै यो दिनसम्म तपाईँले हामीलाई तपाईँको सुरक्षामा तपाईँको अनुग्रहमा राखिदिनु भएको प्रभु कति महान परमेश्वर हुनुहुन्छ प्रभु। हाम्रो उद्धारक हुनुहुन्छ प्रभु। हाम्रो चङ्गा परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु हामीलाई नाशको खालबाट अनि सङ्कटबाट हरेक दुःख कष्टबाट तपाईँले हामीलाई जोगाउनु भएको छ प्रभु। हामी धन्यवाद चढाउँछौँ तपाईँलाई धन्यवाद। हालेलुया हालेलुया। ओ तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। निष्ठोर थुमा तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वर भलो हुनुहुन्छ प्रभु अनि धन्यवाद छ। पवित्र आत्मालाई धन्यवाद चढाउँछौँ। हाम्रो माझमा रहनुभएको छ। हामीलाई अघि गर्नुभएको छ। हामीसँग सङ्गति गर्नुभएको छ। पवित्र आत्मालाई धन्यवाद चढाउँछौँ। हालेलुया परमेश्वर। साँच्चै नै परमेश्वरलाई नै मय भएको होस्। तपाईँ परमेश्वरलाई नै प्रशंसा भएको होस्। साँच्चै नै प्रभु धन्यवाद भएको होस्। हालेलुया हालेलुया। ईश्वर प्रभु हामी धन्यवाद चढाउँछौँ। परमेश्वरलाई धन्यवाद छ। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद छ तपाईँलाई। साँच्चै नै धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरलाई नै मय भएको होस्। तपाईँ परमेश्वरलाई नै प्रशंसा भएको होस्। हालेलुया प्रभु। पनि हामीले भजनहरू गायौँ प्रभु अनि हामीले अब वचनहरू हेरेछौँ। सबैमा तपाईँ परमेश्वर महिमित हुनुहोस् प्रभु। धन्यवाद चढाउँछौँ। यो दिनको लागि यो समयको लागि तपाईँलाई धन्यवाद छ परमेश्वर। धन्यवाद चढाउँछु प्रभु। हालेलुया धन्यवाद। सबै कुराहरू हामी तपाईँको हातमा राख्दै यो धन्यवादको भेटीहरू तपाईँको हातमा राख्दै तपाईँलाई महिमा दिँदै आशिष माग्दछौँ यसो प्रभुको नाममा। आमेन। तपाईँको समय पास्टर गुरुबा बालाल दिँदैछु। सबैलाई जय मसीह। डिकन भाइ विनोदलाई धेरै धेरै धन्यवाद। जय मसीह सबैलाई। आमेन। हामी सबैजना ठिकै छौँ है। हुन्छ हामी अब पुरुष दाजुभाइ भएको कारणले पुरुष दाजुभाइहरूको कतिवटा कुराहरू परमेश्वरमा रहेर गर्नुपर्ने कुराहरूको विषयमा नै हामी कुराकानी गर्नेछौँ। परमेश्वरको वचनबाट पहिला हेर्नेछौँ। आज म वचन बाँड्नेछु। भजन सङ्ग्रहको पुस्तक हामी 37 अध्यायको 23 पदलाई पहिला पढेर त्यस पछाडि हामी अगाडि बढ्नेछौँ है। तपाईँहरू नोट गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 37 अध्यायको 23 पद म यहाँ पढिदिनेछु। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइलाहरू दरिला पार्नुहुन्छ। आमेन। पुरुष दाजुभाइहरूलाई परमेश्वरको वचनले चाहिँ यसरी तपाईँ र मलाई यसरी भन्नुभएको छ। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। आज तपाईँ र मेरो जीवनशैलीहरू, हाम्रा विश्वासहरू, हाम्रो समर्पणताहरू, हामीले गर्ने कामहरूमा हाम्रा पाइलाहरूलाई चाहिँ उहाँले मन पराउनु भयो भनेदेखि चाहिँ हामीलाई हाम्रा पाइलाहरू चाहिँ दरिलो पार्ने भन्नुभएको छ। दरिलो पार्नुहुन्छ है। त्यस कारणले पुरुष दाजुभाइहरू चाहिँ हाम्रो शारीरिक सङ्गठनै फरक छ। दिदीबहिनीहरूको भन्दा हाम्रो भिन्नता छ। हाम्रो अलिक कसिलो बलिष्ठ अनि अलिकति भारीहरू उचाल्ने हरेक कुराहरूमा चाहिँ हामी दिदीबहिनीहरूभन्दा चाहिँ अलिकति खदिलो ज्यान भएका परमेश्वरले सृष्टि गर्नुभएको त्यस्तो खालको हाम्रो जीवन छ, हाम्रो शरीर छ होइन, बनावट छ। त्यसले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। यहाँनिर वचनमा भनेको छ कि परमप्रभुलाई त्यो व्यक्तिहरूको मार्ग चाहिँ मन पर्नुपर्दछ। हाम्रो मार्गहरू, हाम्रो हिँडाइहरू चाहिँ परमेश्वरलाई मन परेको छ भनेदेखि चाहिँ हाम्रा पाइलाहरूलाई चाहिँ उहाँले दरिलो पार्नुहुन्छ है, बलियो बनाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी हाम्रा पाइलाहरू चाहिँ, हाम्रा मार्गहरू चाहिँ ठिक हुनु पर्यो हैन। किनभने परिवारको हामी गार्जेन हौँ, अगुवाहरू हौँ अनि मण्डलीमा पनि हामी अग्रपन्थीमा हामीले सेवा पुर्याउनु पर्ने हरेक कुराहरू हामीले गर्नुपर्छ। दिदीबहिनीहरूभन्दा दाजुभाइहरूले चाहिँ धेरै कुराहरू परमेश्वरको सेवाको लागि, काम व्यवहारका कुराहरू, परिवार पालन पोषणका कुराहरू, हरेक कुराहरूमा चाहिँ तपाईँ र म अग्रभूमिका, अग्रपन्थीमा खडा हुने परमेश्वरले बनाउनु भएको छ। र यसले गर्दाखेरि हाम्रो मार्गहरू चाहिँ परमप्रभुलाई मन परेको हुनुपर्छ। अनि परमप्रभुलाई यदि मन पर्यो भनेदेखि चाहिँ हाम्रा पाइलाहरूलाई चाहिँ दरिलो पार्नुहुन्छ
है, हामीलाई चिप्लन दिनुहुन्न। उहाँले हाम्रा कार्य सफलता, उहाँले हाम्रा योजना लक्ष्यहरूमा चाहिँ उहाँले कार्य सफलता दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी विश्वासयोग्य भएर हामी बढ्ने कुराहरूमा हामी लागि पर्नुपर्ने अवस्था छ। पहिलो कोरिन्थी हामी 16 अध्यायको 13 र 14 पद पनि हामी पढ्नेछौँ। म यहाँ पढिदिनेछु। पहिलो कोरिन्थी 16 अध्यायको हामी 13 र 14 पद। सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन, जे गर्छौ ती सबै प्रेममा गरिएका हुन्। आमेन। यहाँ बताए अनुसार हामीले थाहा गर्न सक्दछौँ, सतर्क रहो। तपाईँ र म एकदम चनाखो हुने, वाचफुल अङ्ग्रेजीमा भन्छ, चनाखो हुने। हाम्रो परिवारको लागि, हाम्रो व्यक्तिगत जीवनको लागि, मण्डलीको लागि हामी हरेक क्षेत्रमा चाहिँ हामी एकदमै सतर्क रहने। हामीले चाहिँ धेरै कुराहरूको जानकारी पाउनुपर्छ, धेरै कुरा हामीलाई थाहा हुनुपर्छ, धेरै कुराहरू हामीले परिवारमा, मण्डलीमा, हरेक कुराहरूमा हामीले निभाउनु पर्ने भूमिका भएको कारणले गर्दाखेरि पनि हामी सतर्क रहने कुराहरू, के कुराहरू गतिविधिहरू भइरहेको छ, कस्तो अवस्था परिस्थितिमा हामी गुज्रिरहेका छौँ, हाम्रो परिवार, हाम्रो मण्डली अनि हाम्रो राष्ट्र, हरेक क्षेत्रमा हामी सतर्क रहने कुराहरू। अनि विश्वासमा दृढ भइरह, हामीलाई जुन परमेश्वरले दिनुभएको जुन विश्वास छ परमेश्वरको वचनद्वारा, त्यो विश्वासमा हामी अडिरहनलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि साहसिलो र सामर्थ्य बन। हेर्नुहोस् त, तपाईँ र म साहसिलो बन्न सकेनौँ भने, तपाईँ र म सामर्थ्यवान बन्न सकेन भने, प्रभुको अनुग्रहमा, प्रभुको शक्तिमा, प्रभुको मार्गमा हामी खडा हुन सकेनौँ भनेदेखि हाम्रो परिवारहरूको अवस्था कस्तो हुन्छ। अनि आज पुरुष दाजुभाइहरू चाहिँ हामी यो कुरालाई ध्यान दिनु पर्ने आवश्यकता छ, हैन। साहसिलो हुने र सामर्थ्य बन्ने कुराहरू, हैन। साहसी र सामर्थ्यवान, हामीले त्यो कुरोलाई चाहिँ जुन कुरो हामी गर्छौँ त्यो कुरोमा हामी विजयी हुन सकौँ, त्यो कुरोमा हामीले सफलता प्राप्त गर्न सकौँ। त्यसको लागि हाम्रो विश्वास चाहिँ एकदम दृढ हुन आवश्यक छ। अनि सतर्क भएर हामी रहनु पर्दछ। दुष्टले आक्रमण गर्दैछ कि बाहिरी अरू कतिवटा समस्या छ कि विभिन्न कुराहरू हुनसक्छ, जसको कुराबाट चाहिँ हामीले हाम्रो आफ्नै आत्मिक जीवनलाई पनि सुरक्षित राख्ने कुरा हो र परिवारलाई पनि सुरक्षित राख्नुपर्ने कुरा आएको छ। अनि तपाईँ र म नै हामी कमजोर, दुर्बल भयौँ भनेदेखि चाहिँ हाम्रो परिवारको अवस्था कस्तो हुन्छ, हैन। त्यसले गर्दाखेरि तपाईँ र म बलियो हुन आवश्यक छ, तपाईँ र म सामर्थ्यवान हुन आवश्यक छ। त्यो चाहिँ परमेश्वरमा दृढ विश्वास राखेर अनि सतर्क भएर दुष्टले ल्याउने आक्रमणहरूबाट हामी सुरक्षित रहने कुराहरूमा चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि त्यहाँनिर 14मा भनेको छ, जे गर्छौ ती सबै प्रेममा गरिएका हुन्। हामीले जे पनि गर्छौँ त्यो चाहिँ हामीले अरूलाई देखाउनलाई घमण्डको कुरा होइन, तर प्रेममा, आदरणीय प्रेममा, हैन। त्यो चाहिँ अरूको लागि प्रेरणादायक होस्। हामीले जे कुरा गर्छौँ त्यो चाहिँ अरूको लागि एउटा अनुसरण गर्ने कुराहरू, अरूको लागि त्यो चाहिँ एउटा लेसन हुन सकेको होस्। आज पुरुष दाजुभाइहरू चाहिँ हामी त्यस्तो भएको परमेश्वर चाहनुहुन्छ। त्यसरी नै हितोपदेश हामी 30 को हेर्नेछौँ है। हितोपदेश हामी 30 अध्यायको 8 र 9। यहाँ यसरी लेखेको छ, असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। यहाँनिर पुरुष दाजुभाइहरूलाई चाहिँ परमेश्वरको वचन यस्तो छ है, हाम्रो जीवनबाट असत्यता र झुट कुरा हामीबाट टाढै हुन आवश्यक छ। न त हैन मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनको रोटी दिनुहोस्। आज यहाँनिर परमेश्वरको वचनबाट भनेको कुरा, थाहा गर्ने कुरा चाहिँ हामी
पुरुष दाजुभाइहरूलाई धेरै ह्याम्पर पर्छ। हामीले चाहिँ धेरै परिवारको कुराहरू सुन्नुपर्छ, धेरै कुराहरू गर्दाखेरि हामीले धेरै धन सम्पत्ति कमाउने, धेरै घर बङ्गला गाडी हरेक कुराहरूको इच्छा चाहना डिमान्ड आउँछ, परिवारका सदस्यहरूबाट आउँछ। त्यस कारणले गर्दाखेरि हामी पुरुष दाजुभाइहरूलाई चाहिँ एकदमै यो एउटा प्रेसरमा जिउनु पर्ने अवस्था हुन्छ। तर प्रभुको वचन भनेको छ, परमेश्वरका दास यहाँनिर उहाँले भन्नुभएको कुरालाई हामीले मनन गर्न सक्छौँ। मलाई है मलाई दरिद्र बनाउनुहोस्, न धेरै धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनको रोटी होइन दिनुहोस् भन्नुभएको छ। किन भन्दाखेरि धेरै धन सम्पत्ति भयो भने चाहिँ हामीले प्रश्न गर्न सक्ने रहेछौँ। परमेश्वरलाई प्रेम गरेर परमेश्वरको अनुग्रहमा हामीले पाउनु अलग कुरो, तर त्यो धन सम्पत्तिबाट परमेश्वरको महिमा पनि हुनुपर्दछ। हामीले हाम्रो परिवारलाई चलाउनु मात्रै, हाम्रो आफ्नो खुसीलाई पुरा गर्नको लागि मात्रै, मनोरथ पुरा गर्नको लागि मात्रै हामीले धन सम्पत्ति जोडेका छौँ र परमेश्वरलाई खाँचो परेको बेला परमेश्वरको सेवाको लागि, परमेश्वरको महिमाको लागि हामी त्यो खर्चाउँदैनौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई समस्या बनाउन सक्छ। त्यसै कारणले भनेको छ कि धेरै धन सम्पत्ति पनि मलाई नदिनुहोस्, तपाईँ को हो, परमप्रभु को हो र भनेर चाहिँ भन्नुला। हामीले चाहिँ आज धेरै देख्न सक्दछौँ कति प्रियहरू चाहिँ त्यसरी धन सम्पत्तिको लोभले चाहिँ अनि संसारमा गएर परमेश्वरदेखि टाढा भएका कुरा पनि हामी देख्दछौँ। अनि यस्तो समस्यामा चाहिँ विशेष गरी दाजुभाइ नै पर्दछन् है। धन सम्पत्ति धेरै भएपछि काममा व्यस्त भएको कारणले गर्दाखेरि सेवा सङ्गतिमा छैन, प्रार्थनामा छैन, अनि हरेक प्रभुको कुरामा जति गर्नुपर्ने त्यो कुराहरू गर्न सक्दैनौँ। अनि हामी पुरुष दाजुभाइहरू चाहिँ हामी कमजोर भयौँ भने अनि हाम्रा परिवारलाई हामीले कसरी डोर्याउने, हाम्रो श्रीमतीलाई, हाम्रो छोराछोरीलाई, हाम्रो आफ्ना आफन्तलाई, जतिलाई पनि हामीले परमेश्वरमा डोर्याउने कुराहरूमा चाहिँ हामी घरको मियो चाहिँ बलियो हुनुपर्छ, परमेश्वरको सेवकहरू चाहिँ बलियो हुनुपर्छ। यदि तपाईँ र म बलियो भएनौँ भनेदेखि चाहिँ अनि त्यो घर लाथलिङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि घरको मियो बलियो हुनको लागि चाहिँ परमेश्वरको कुरामा हामी दाजुभाइहरू बढेको हुनुपर्छ, परमेश्वरको कुरामा हामी बढ्नुपर्छ। हो, धन सम्पत्ति रुपियाँ पैसा चाहिन्छ, एकदमै सही कुरा हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरलाई खुसी पार्ने कुरा पनि सँगसँगै हामी जानुपर्छ। त्यसै कारणले यहाँ भनिएको छ, असत्यता र झुट कुरा मबाट टाढै राख्नुहोस्। होइन त, हामीले कतिवटा कुराहरू गर्दाखेरि असत्यता बोल्नु पर्ला अनि झुटो गर्नु पर्ला, तर त्यो कुराबाट चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्न। हामीले सठिक रूपमा गर्ने कुराहरू गर्नुपर्दछ। अनि यहाँ बताएको छ है, न मलाई दरिद्रता बनाउनुहोस्, न त धेरै धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनको रोटी दिनुहोस्। हामीलाई यथार्थ सन्तुष्टि, हामी चाहिँ हाम्रो जीवनमा जति दिनुभएको छ आशिष, त्यो कुरोमा चाहिँ हामी दाजुभाइहरू चाहिँ सन्तुष्टि रहन सक्नुपर्दछ। परमेश्वरलाई पहिलो स्थान दिने कुराहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्दछ र त्यसो गर्छौँ भने चाहिँ साँच्चै नै हामी परमेश्वरको एउटा असल सेवक बन्न सक्छौँ। त्यसै कारणले भनेको छ, फेरि गरिब भयो भने पनि चोरौँला र तपाईँको नाउँको बदनाम अपमानित पारौँला। त्यस कारणले प्रभुसँग प्रार्थना गर्ने, हामीसँग एकदम अभाव भयो भने पनि परमेश्वरको बदनाम हुनेछ, किनभने हामीले ढाँट छल गरेर चोर्नुपर्छ, के गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हामी बदनामी बन्न सक्दछौँ। तर प्रभुले यसरी एउटा सेवकले, एउटा दासले भनेको कुरालाई चाहिँ तपाईँले र मैले पनि त्यसलाई दोहोऱ्याउन सक्दछौँ। त्यसलाई हामीले हाम्रो जीवनको एउटा यात्रामा प्रभुको वचनलाई लिएर अगाडि बढ्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै परमेश्वरकै महिमाको लागि धन सम्पत्ति हुनुपर्छ, हुनु हुँदैन भन्ने कुरो होइन, तर धन सम्पत्तिको कुराले गर्दाखेरि चाहिँ परमेश्वरदेखि टाढा होइन, हाम्रा परिवारहरूलाई टाढा गर्ने कुराहरू, हाम्रो परिवारका सदस्यहरू चाहिँ परमेश्वरमा बनिन सकेन भने, हाम्रा परिवारका सदस्यहरूलाई चाहिँ प्रभुमा डोर्याउन सकेनौँ भने, खालि धन सम्पत्तिमा मात्रै हाम्रो ध्यान भयो भने एक दिन त त्यो हामीले छोडेर जानुपर्छ। तर हाम्रा परिवारका सदस्यहरू यदि प्रभुमा बाँचेनन् भने, यदि परमेश्वरमा उनीहरू रहेनन् भने हामीले गरेको परिश्रम व्यर्थ हुनेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले सन्तुलन मिलाउने काम पनि गर्नुपर्छ। हामी पुरुष दाजुभाइहरूको चाहिँ ठुलो भूमिका छ, ठुलो जिम्मेवारी छ। हामी एउटा नमुना बन्ने र हाम्रा छोराछोरीहरूलाई, श्रीमतीहरूलाई प्रभुमा डोर्याउने कामहरू पनि हामीले गर्नुपर्छ। पहिलो यहाँनिर इतिहासको 16को 11 पद पनि हेरौँ।
यो हेरेर अन्त गरौँला। यहाँ यसै लेखेको छ 16:11 परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। आमेन। आज पुरुष दाजुभाइहरू चाहिँ हामीले यो कुरा चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा छ। हामी पुरुष दाजुभाइहरू चाहिँ किन हामी मोडेल बन्ने, हामी चाहिँ नमुना बन्ने, किन घरको एउटा मूली भएको कारणले हामी किन जिम्मेवारी हाम्रो धेरै छ र हामीलाई परमेश्वरको वचनले चाहिँ यहाँ आगे दिएको छ। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। हामी परमेश्वर सँगसँगै हिँड्ने व्यक्तिहरू हामी बन्न सकौँ र उहाँका शक्तिको खोजी गरौँ। हामीबाट आश्चर्य कर्महरू परिवारले देखुन्, मण्डलीले देखुन्, समाजले देखुन्, हैन? तपाईँ र म दाजुभाइहरूको जीवनबाट चाहिँ त्यो कुरोहरू देखिनु आवश्यक छ। अनि त्यति मात्रै न, उहाँले भन्नुभएको छ अनि दर्शन, उहाँको दर्शनको निरन्तर खोजी गर, उहाँको दर्शन चाहिँ निरन्तर खोज। परमेश्वरले के भन्न चाहनुभएको छ, परमेश्वरले हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ, त्यो कुराको लागि चाहिँ तपाईँ र मैले निरन्तर खोजी गरिरहने, प्रभुले जे भन्न चाहनुहुन्छ त्यो कुरोमा हामी लागिरहने कुराहरूमा चाहिँ हामी एकदमै महत्त्वपूर्ण कुरा छ। हुन्छ, आजको वचनको लागि अब यति नै राखौँ, किनभने धेरै नजाउँ, धेरै मैले तयारी गरेको थिएँ, तर म यतिमै राख्दछु र हामीले यही कुरोलाई ख्याल गरौँ कि साँच्चै नै हामीलाई साहसी र सामर्थ्यवान भएको परमेश्वर चाहनुहुन्छ। हामी नै कमजोर भयौँ भने, हामी नै दुर्बल भयौँ भने हाम्रो परिवारलाई कसले डोर्याउने, हैन? परिवारलाई कसरी प्रभुमा डोर्याउने, कसरी प्रभुमा मजबुत बनाउने? अनि आजको वचनद्वारा हामीले यो कुरोलाई ख्याल गरौँ, यो कुरो हामी बुझौँ कि साँच्चै नै प्रभुको वचन चाहिँ एकदमै शक्तिशाली छ अनि प्रभुको वचनले नै हामीलाई स्वतन्त्र पार्नुहुन्छ, प्रभुको वचनले नै हामीलाई अगुवाई गर्नुहुन्छ अनि प्रभुको वचनद्वारा नै हामी सुरक्षित रहन्छौँ, हाम्रो परिवार, हामी आफै पनि सुरक्षित रहन्छौँ। आमेन। प्रभुलाई धन्यवाद होस्। र अब केही प्रार्थनाको विषय छन् भने बाँडौँ अनि प्रार्थना गरौँ है।